This is Yangla Company Private Limited, and you are watching Yangla TV. सागर जस्तो स्वच्छ चाहना गर्दिन बहाना मिलिजुली अघि बढ्ने महु भावना लासु फ्याफुला नमस्ते. याङ्ला टिभीको विशेष श्रृङ्खलामा म उपस्थित भइसकेको छु. याङ्ला टिभीको यस कार्यक्रममा हामीले विभिन्न क्षेत्र विधाका हस्तीहरूलाई निम्त्याउने गरेका छौँ. यसै क्रममा बजारमा व्यापक रूपमा प्रचार रहेको तामाङ चलचित्र टिङ्ला पुजुको नायक र नायिकालाई आजको हामीले यस कार्यक्रममा निम्ताएका छौँ. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. धन्यवाद. सन्चै हुनुहुन्छ? एकदम ठिक छु. केमा व्यस्त हुनुहुन्छ? यतिखेरको बसाइमा व्यस्त भन्दा चाहिँ तामाङ कथानक चलचित्र टिङ्ला पुजुतिर व्यस्त छु भन्नुभयो. हजुर पनि यति व्यस्त हुनुहुन्छ? हजुर. खासमा यो टिङ्ला पुजु भनेको चाहिँ के हो, थोरै बताइदिनु मिल्छ? यो टिङ्ला पुजु भनेको चाहिँ एउटा तामाङ भाषाको चलचित्र भने चाहिँ हामीले बुझ्ने गर्दछौँ. अब हुन्छ नि, अब हामी तामाङ भाषाबाट त टिङ्ला पुजु भनेपछि हुन्छ नि मुटुको, नेपाली भाषामा यसलाई मुटुको काँडा भनिन्छ. अब एक्ज्याक्टली अब मान्छेले सोच्ने एउटा दृष्टिकोण चाहिँ मुटुको काँडा कस्तो हुन्छ होला त, यो मुटुको काँडा, यो मुटुको काँडा बुझ्नको लागि चाहिँ हामी टिङ्ला पुजु हेर्नको लागि फिल्म हलसम्म पुग्नुपर्छ या थोरै तपाईँहरूले विस्तृत रूपमा बताइदिँदा पनि केही बुझिन्छ? यो चाहिँ टिङ्ला पुजु चाहिँ हलसम्म आएर हेरिदिनु भयो भने चाहिँ अझ बेस्ट हुन्छ जस्तो लाग्छ. सबै कुरा चाहिँ त्यसमा खुलेको छ हामीले चलचित्रमा, होइन? अब भनेर त साध्यै हुँदैन, स्टोरी धेरै लामो छ यसको, होइन? एउटा प्रेमभित्रकै कुरा पर्छ. जब प्रेम भएपछि पो आफ्नो प्रेमिकाले मुटुमा काँडा हानेको हुन्छ, खोजेको हुन्छ, बिजाएको हुन्छ, त्यही जस्तो लाग्छ मलाई. हजुर. अब यो टिङ्ला पुजु चाहिँ कसको चाहिँ यो हुन्छ नि, एउटा कुनै पनि स्टोरी अरूले नबनाइकन यतिकै त फ्रेममा आउँदैन. हजुर. यो टिङ्ला पुजु चाहिँ को मार्फत चाहिँ यो स्टोरीमा चाहिँ पुग्नुभयो त? टिङ्ला पुजु चाहिँ हाम्रो कमल रुम्बा जीको चाहिँ प्रस्तुतिमा चाहिँ निर्माण भएको चलचित्र, उहाँको पटकथा संवाद गीत सङ्गीतदेखि लिएर, होइन, लेडिजहरू चाहिँ उहाँकै हो सबै, होइन, त्यही भनौँ न, उहाँबाट चिन्जान स्टोरी. हजुर. अब टिङ्ला पुजु मुभीमा चाहिँ हजुरले कुन रोल प्ले गर्नुभएको छ? हुन्छ नि एक्टर लाइक अ भिलेन हुन्छ, लाइक अ नायक छ, नायिका हुन्छ, हरेक हुन्छ, जसमा तपाईँको मेन भूमिका चाहिँ के छ टिङ्ला पुजुमा? टिङ्ला पुजुमा मेरो भूमिका भन्नुपर्दा चाहिँ नायकै भूमिका छ भनौँ न. हजुर. टिङ्ला पुजुमा नायक तपाईँ एकजना हुनुहुन्छ या अरू पनि हुनुहुन्छ? अरू पनि हुन्छ, एकजना जय स्यान्तन हुनुहुन्छ, दुईजना. भनेपछि टिङ्ला पुजुमा नायिका दुईजना, नायक दुईजना भयो. हजुर. हजुर. म तपाईँसँग जोड्न चाहे, तपाईँ चाहिँ यो टिङ्ला पुजु भन्ने मुभीमा चाहिँ कसरी इन्ट्री गर्नुभयो? कसरी इन्ट्री भयो भने उहाँ मार्फत नै भएको हो. हजुर. उहाँसँग चाहिँ अब एकजना सुसुवाहरू देखेको, उहाँले कुरा राख्नु भएको थियो क्या. हजुर. अब यस्तो यस्तो मुभी चाहिँ हाम्रो के अरे सुट हुँदैछ, तपाईँ गर्नुहुन्छ भने उहाँले क्वेसन गर्नुभयो. पछि अब मेरो नै एउटा चाहना थियो, सपना नै भनौँ, अनि त्यही भएर म पनि उहाँसँग हजुरलाई फ्यामिलीबाट फुल्ली सपोर्ट छ. फ्यामिलीबाट सपोर्ट छ न भनौँ. हुन्छ नि, एउटा तामाङ मुभीमा छिर्दाखेरि हामी तामाङ समुदायमा कस्तो हुन्छ भन्दाखेरि कुनै पनि इन्डस्ट्रीमा छिर्दा ए हुँदैन, मेरो छोराछोरी बिग्रिन्छ, यो फिल्डमा जानु हुँदैन भन्ने एउटा एक किसिमको पारिवारिक माहौल हुन्छ नि. तपाईँको त्यो छैन नि कुनै रोगक्षेप छैन? कतिपय चाहिँ हुन्छ नै अहिले, होइन, भए पनि अहिले धेरै परिवर्तन भएको छ, भए पनि हाम्रो फिल्ममा चाहिँ त्यस्तो छैन. अब हजुरको यो पहिलो मुभी हो या योभन्दा अगाडि नै हजुरले म्युजिक भिडियो अथवा केही गर्नुभयो? छैन, यो पहिलो हो, डकुमेन्ट्री गराएको थियो एकचोटि, योभन्दा अगाडि भनौँ न, चाहिँ पहिलो नै हो भनौँ. अब हजुरको यो यात्रा चाहिँ टिङ्ला पुजुसम्म मात्रै हो कि आगामी दिनहरूमा नेक्स्ट अरू तामाङ मुभीमा पनि तपाईँको डेब्यु देखिन्छ हामीले? नेक्स्ट टाइममा पनि तपाईँहरू पक्कै पनि, होइन, आशा छ, अब गर्नेछु भन्ने, होइन. अब सुरुवात त यो टिङ्ला पुजुबाट नै भयो, अब आफूले चालेको पहिलालाई अब यसमै अन्त्य गर्न त भएन, पक्कै पनि आशा छ, अब गर्नेछु. हजुर. हुनसक्छ अब भोलि गएर अब सबैजनाले टिङ्ला पुजुलाई रुचाउनुहुन्छ भन्ने पनि हुँदैन, एउटा डेब्यु हो, एउटा इन्ट्री हो, सुरुवात न हो, ला मलाई यस्तो भयो, मैले ट्राई गरेको थिएँ, त्यसमा अब दर्शक श्रोताहरूले मलाई नराम्रो कमेन्ट गर्नुभयो भनेर न तपाईँ ब्याक पो हट्ने हो कि. अब कतिपय तामाङ फिल्महरूमा मैले देखेको छु कि
एउटा मुभी खेल्यो, दुई तिनवटा म्युजिक भिडियो खेल्यो अनि त्यो पछाडि हुन्छ नि त्यतिकै ब्याक गइरह हुन्छ नि त उसको, अब उसले धेरै मान्छेले फलो गरिरह हुन्छ, चिनिरह हुन्छ, तर उसले त्यो दिन सकिरह हुन्छ, त्यो चाहिँ आफ्नो कमजोरी हो कि फ्यान फलोइङको कमजोरी हो कि कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई? यस्तो हो, अब जुन आफूले अभिनय कस्तो गरिरहेको छ होइन, हजुर, अब राम्रो या नराम्रो प्रतिक्रिया दिन दर्शकले पाउँछ, उहाँहरूको अधिकारको कुरा हो होइन, हजुर, अब आफूले राम्रो गरिरहेको छ भने अब कतिपयलाई मन पराउन सकिन्छ, अब सबैलाई ल मैले गरेको अब सबैले मन पराउन सक्छ भन्ने छैन नि त, अब हामीले यस्तो अब राम्रो नराम्रो कमेन्ट चाहिँ हामी आफैले अब एउटा कलाकार हो होइन, राम्रोलाई पनि हामीले मनमा राख्न सक्नुपर्छ, नराम्रोलाई पनि गर्दै जानुपर्छ, किनकि नराम्रो कमेन्टबाटै हामीले के सिक्न सक्छ, यो मेरो भएन, यो मेरो कमजोरी रहेछ नि भन्ने हामीले सिक्छ, त्यहीबाट नै अर्को नेक्स्ट टाइम त्योभन्दा बेस्ट दिन सकिन्छ, हजुर एकदमै हुन्छ नि, कुनै पनि अब म्युजिक भिडियोमा अब फिल्म इन्डस्ट्रीमा अब त्योभन्दा अगाडि अब आफ्नो फिल हुँदैन, त्यसमा आफूले कुन रोल निभाउँदैछ, त्यो रोल निभाउँदाखेरि पनि हुन्छ नि अब हामीले फ्रेममा देख्नु र बाहिर देख्नुमा धेरै फरक छ, तर तपाईँले त्यो फ्रेममा तिङ्ला पुजुको फ्रेममा गइसके पछाडि कुनै पनि त्यस्तो कुनै हुन्छ नि, यसमा त फेरि के यस्तो भएन भनेर गाली गर्नु हुन्छ, टेक खानु भएको छ कुनै कुनै ठाउँमा? टेक त अवश्य खान्छ नि, हजुर, फर्स्ट कति चोटि खानु भएको छ टेक? नर्मली कति 10-12 त पुग्यो, त्यति त पुग्या छैन होला, 3-4 सम्म चाहिँ पुग्यो होला, त्यति धेरै चाहिँ खानु भएको छैन होइन, त्यतिखेर तपाईँले ल म किन यो फिल्ममा आएछु जस्तो लागेको थिएँ कि थिएन? यस्तो होइन, अब आशा चाहिँ त्यो म अब एक दुईचोटि अवश्य खान्छु नि, मान्छेले अब कस्तो अब कतिपय मान्छे आकाशको उसमा पुगिरहेको छ, चन्द्रमासम्म पुगेर आएको छ भने हामीले चाहिँ अब अरू सिकाउने कुरा हो होइन, सिकाउने कुरा हो, अब हामीले सिक्ने त होइन, गर्छु भन्ने आशाको साथ गऱ्यो भने हामीले अवश्य सक्छ नि, हजुर त्यो अवश्य पनि सकिन्छ, हजुरको यात्रा फेरि पनि अगाडि बढोस् भन्न चाहन्छु म पनि, फेरि म तपाईँसँगै जोड्न चाहेँ, हजुर त यो तामाङ इन्डस्ट्रीमा त अलि नाम चलेको, अलिकता बजारमा सुनेकै देखिन्छ, तपाईँको चाहिँ यो तिङ्ला पुजु चाहिँ पहिलो मुभी हो या योभन्दा अगाडि पनि तपाईँले नायक क्षेत्र भूमिकामा चाहिँ अरू मुभीहरू पनि रोल प्ले गर्नुभएको छ? मेरो चाहिँ यो तेस्रो चलचित्र भनौँ, योभन्दा अगाडि चाहिँ दुईवटा चलचित्र नायकै भूमिमा खेलेको छु, हजुर, अनि तपाईँको चाहिँ योभन्दा अघिको चलचित्रमा कस्तो रेस्पोन्स थियो दर्शकको, अनि यो तिङ्ला पुजुबाट कस्तो अपेक्षा राख्नु भएको छ तपाईँले? योभन्दा अगाडिको चाहिँ दर्शकको सल्लाह सुझाव चाहिँ के आयो भन्दाखेरि अलिकति भनौँ न राम्रो टिम अथवा राम्रो भनौँ न स्टोरी हेरेर गरेको भए हुन्थ्यो भन्ने कुराहरू आएको थियो, मेहनत त धेरै गर्नुभयो हजुरले, तर सफलता पाउन सकेन भन्ने कुरा हजुरले त्यो अब जुन योभन्दा अगाडि मुभी गर्दा पनि पहिला स्टोरी हेरेर त्यो स्टोरीले के चिज मागेको छ त्यो त हेरेर गर्नुभयो होला नि त, त्यो त गरेको, तर अब भनौँ न सबै नयाँ व्यक्ति भए चाहिँ अलिकति गाह्रो भयो नि त होइन, सबै नयाँ मान्छेले काम गर्दाखेरि 100% नै राम्रो हुन्छ भन्ने छैन, अलिकति भनौँ न स्टोरीले मागेको जति दिन सकेन, त्यही कारणले चाहिँ कमी कमजोरहरू धेरै आएको थियो, र पछिको चलचित्र तिङ्ला पुजामा चाहिँ सबैले मन पराइदिनु भएको छ, जति पनि फ्यानहरू हुनुहुन्छ सबैजना चाहिँ भनौँ न आउनुहुन्छ भन्ने मलाई आशा छ। यो तिङ्ला पुजु चाहिँ कुन ठाउँमा चाहिँ तपाईँहरूको छायाङ्कन भयो हुन्छ नि, सुटिङ हुन्छ, सुटिङ भन्छ नि हामीले खासमा, सबैले छायाङ्कन भन्ने बित्तिकै हाम्रो अब तामाङ समुदायमा आमा बाउ बाबा दाजुभाइ जसले पनि हेर्नु हुन्छ नि त, अब छायाङ्कन के छायाङ्कन हुन्छ नि त, अब हामीले एक्ज्याक्ट भन्दाखेरि यो फिल्म कहाँ सुटिङ भयो भनेर पनि सोध्न सकिन्छ नि त, तपाईँहरूको एक्ज्याक्ट चाहिँ तिङ्ला पुजु चाहिँ कुन ठाउँमा चाहिँ छायाङ्कन गर्नुभयो? यसको सुटिङ चाहिँ हेटौँडा पदम पोखरीमा भएको थियो हाम्रो 20 दिन चाहिँ, हजुर, अरू 10-15 दिन चाहिँ यतै काठमाडौँ जोरपाडी भयो, त्यसै गरी गीतको चाहिँ गोकर्ण भयो, त्यसै गरी यो पाइलट बाबा भयो, माथि लाखरी भन्जाङ भयो, हजुर, त्यसै गरी धेरै ठाउँमा भएको छ। हजुर मैले एउटा हजुरहरूको एउटा सुनेको थिएँ तिङ्ला पुजुको एउटा गीत चाहिँ एक टाइम बजारमा एकदम राम्रो छाएको थियो, तपाईँले कुनै त्यो गीत याद छ? थोरै गाएर सुनाइदिनुहोस् न त हाम्रो दर्शक श्रोताहरूको लागि त्यो गीत, हजुर खासै अब गाउन त त्यति साह्रो आउँदैन होइन, सबै क्षमता हुँदैन, एज अ तपाईँ नायक हुनुहुन्छ, तपाईँ नायिका हुनुहुन्छ, अब गीत गाउने भनेको सिङ्गरले हो, आज हामी त सिङ्गर होइन, जस्ट यसमा चाहिँ यो शब्द थियो भने त थोरै हामीले गुनगुनाउन सक्छौँ, म ट्राई गर्छु है, ओके। दिनभा माया लौया एसे सेमसे गोसी, यति मात्र है? हजुर एकदमै राम्रो शब्द, मलाई पनि मैले पनि हेरेको थिएँ भिडियो, एकदम राम्रो लागेको थियो, सबैको मनभित्र बस्न सफल भएको छ। तपाईँहरूलाई फेरि पनि म व्यक्तिगत तर्फबाट यो इन्टायर टिमबाट पनि तपाईँहरूलाई
सफलताको शुभकामना दिन चाहन्छु तिङ्ला पुजु परिवारलाई आगामी दिनमा. अबको शनि सर त्यो भुल्नु पनि हुँदैन, आफ्नो संस्कारले त भुल्नु भएन, तर पनि त्यो समय अनुसार हामी एकदम हजुर हजुर हुन्छ नि. त्यसमा पनि कतिपय कुराहरू आउँछ नि त, ला मैले यस्तो गर्दा गर्दै भोलि गएर मलाई हुन्छ नि यो फिल्डमा छिरेर कुनै दिनमा अब मान्छेले त्यसमा नेगेटिभ सेन्स त धेरै आउँछ है. एउटा यो यो कलाकारिता क्षेत्र यो मिडिया यो आउँछ नै, अब त्यसलाई चाहिँ हामीले ऊ गर्नु भएन नि त. आफ्नो आफूले आफूसँग जुन कला छ जुन क्षमता छ त्यो त देखाउनु पऱ्यो नि त. अब त्यो देखाउने क्रममा अब तपाईँ तिङ्ला पुजुको इन्टाइटिङसँग जोडिनु भएको छ, तपाईँले यो पहिलोचोटिको तपाईँको उसमा कस्तो हुन्छ नि त्यहाँ तपाईँहरूको सुटिङमा त धेरै दिन बिताउनु भयो होला, कस्तो महसुस गर्नुभयो, त्यहाँको पारिवारिक माहौल कस्तो थियो हुन्छ नि. कुनै पनि टिममा गएपछि अब तपाईँहरू एउटा लभ्स उसमा रोल प्ले गर्नुभएको छ, त्यसमा कतिपय देखेको छु कि अनि त्यसमा नि डुब्ने. अब रोल प्लेमा त लभ स्टोरी यतिकै भइहाल्यो, रियलमा पनि अब त्यस्तो देखे बाहिर देखिरहेको हुन्छ नि. तपाईँको चाहिँ कस्तो छ त्यो जुन तिङ्ला पुजु सुटिङ गर्दा गर्दै पनि कसैसँग माया बस्यो प्रेम बस्यो हुन्छ नि, अब त्यो जुन एक्सनमा उतार्छ नि स्टोरीमा माया गर्नु र रियालिटीमा माया गर्नु र त्यो प्ले गर्नुमा कतिको फरक रहेछ? यस्तो हो, अब हाम्रो टिममा चाहिँ एकदम टिम एकदम फेमिली जस्तै थियो. हजुर, एकले अर्काले सपोर्ट गर्ने भएन, यस्तो गरेर चाहिँ गर्ने है हामी चाँडै सघाउने. हाम्रो निर्देशक हुनुहुन्छ निमा लामा सरजी, अनि उहाँ पनि अब धेरै भनौँ न उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो. हजुर, उहाँको पनि व्यवहार सबैको उहाँको मात्रै होइन हाम्रो टिमको चाहिँ हाम्रो रोशन सर भयो अनि कमल सर सबैको चाहिँ अब गर्ने व्यवहारदेखि लिएर होइन सपोर्ट धेरै गर्नुहुन्थ्यो उहाँले. अब त्यस्तो केही थिएन, जे होस् पारिवारिक माहौल त राम्रो भएर टिम वर्क चाहिँ एकदम बेस्ट भएर नै तपाईँहरू या आज यो ठाउँसम्म पुग्नुभयो. तिङ्ला पुजु त नाम सुनेको त लगभग एक वर्ष भयो, मैले नि सुनेको एक वर्ष भयो होला तपाईँहरूको अब रिलिज हुँदैछ भने पछाडि त्यो पारिवारिक माहौल त एकदम राम्रो छ तिङ्ला पुजुको. अनि हुन्छ नि अब फेममा भोलि गएर अब त्यो जुन त्यो प्ले रोल गर्नुभयो तपाईँले लभ स्टोरीको, अब चाहिँ तपाईँको मनमा त्यस्तो फिलिङ्सहरू त्यस्तो केही भएको छ कि ला म साँच्चीकै हाम्रो रोशन सरसँगै पो भोलि गएर जिन्दगी बिताउने हो कि, म उहाँलाई पनि आफ्नो मनमा सजाउने हो कि, जस्तो कस्तो होइन तपाईँको विचार? त्यो त एउटा भनौँ न काल्पनिक हो होइन, कथा मागेको चिज हामीले दिनु पर्यो, त्यस्तो छैन हामीमा. त्यस्तो हाम्रो सम्बन्ध भनेको अब पछि गएर रोशनसँगै रोशन सरसँग होइन, एउटा अहिले हुन्छ भन्ने हुँदैन, काल्पनिक हो नि त. भोलि के थाहा न यसलाई नि रियालिटी बदल्नु सोचेकै छैन. होइन त्यस्तो सोच्नु पनि हुँदैन, जहिले हामी सिक्ने क्रममा हो गर्ने क्रममा हो त्यस्तो आउँछ नै. फेरि पनि म थोरै तपाईँसँग जोड्न चाहन्छु, हुन्छ नि तपाईँले त अहिलेसम्ममा म्युजिक भिडियो यति धेरै गर्नुभयो, तपाईँको मुभी 3 भइसक्यो, तपाईँ सिङ्गल हुनुहुन्छ होइन. अब तपाईँले चाहिँ के भएको थियो त्यहाँ त दुई दुईजना हिरोनीको अनुहार देखेको थियो तपाईँलाई पनि त्यो सुटिङ गर्दाखेरि. अब त मेरो पनि छोरा मान्छे उमेर भयो, मैले पनि गर्नुपर्छ, त्यस्तो फिलिङ्स त्यस्तो केही आयो तपाईँलाई? हुन्छ नि म चाहिँ यही हिरोनीसँगै भोलि कुरा मिल्यो भने भोलि म चाहिँ मैले जस रियल लाइफमा उतार्छु भने त्यस्तो केही फिलिङ्स भएको छ तपाईँ? फिलिङ्स त भएन, एउटा दाजु बहिनीको सम्बन्धले एउटा काम गरेको दाजुबहिनीको सम्बन्ध त हो कि. अब त्यो जुन कथाले माग्दाखेरि त त्यहाँ त दाजु बहिनी भनेर त ऊ गर्दैन नि त, त्यहाँ भनेको एउटा एज अ बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर नि रोल प्ले गरेर हुन्छ नि त. त्यसमा हुन्छ नि एउटा मन्समा एउटा मनमा कौतुलता हुन्छ अरे कि, ला भोलि गएर मैले यहीसँगै माया गर्ने हो कि प्रेम गर्ने, त्यस्तो हुन्छ नि. त्यस्तो भयो तपाईँ त्यस्तो फिलिङ्स भएन, किनकि मैले अहिलेसम्म भनौँ धेरै आर्टिस्टहरूसँग काम गरेँ, धेरै अग्रज आर्टिस्टहरूसँग काम गरेँ, चल्नेदेखि नचल्नेसम्म हिसाब गरेँ भने लगभग 1000 क्रसकै आर्टिस्टहरूसँग काम गरेँ होइन. तर मबाट चाहिँ कहिले त्यस्तो भएन कि, किनकि उहाँले पनि राम्रै भन्नुहुन्थ्यो रोशन तामाङ यस्तो छैन भनेर, नभए त कतिपय व्यक्तिहरूले भन्नुभएको होला रोशन तामाङ यस्तो उस्तो भनेर. तर त्यो चिजहरू चाहिँ भनेपछि तपाईँको अहिलेसम्म त्यस्तो कुनै पनि छैन भनेपछि त्यस्तो सुरसार पनि छैन. अब त बेला भयो हुन्छ नि, त्यस्तो अब कुनै प्रेसर हुन्छ ल छोरा मान्छे अब चाहिँ घर सम्हाल्नु पर्ने भन्ने पनि हुन्छ नि त घरमा. त्यसमा चाहिँ अब तपाईँ त एउटा कलाकारिता क्षेत्रमा भिजिसकेको मान्छे, एउटा हिरो जस्तो मान्छे, अब कस्तो चाहिँ टाइपको लाइफ पार्टनर हुन्छ नि
हिरोलाई हिरो नै चाहिन्छ कि अब त्योभन्दा हुन्छ नि आफूलाई व्यवहारिकतामा उतार्ने मान्छे चाहिन्छ कि कस्तो खाली चाहिँ मेरो लागि त्यो सुइटेबल भए हुन्छ जस्तो लाग्छ होइन त्यो बारे त मैले अब सोच्न पनि मिल्दैन होइन किन भन्दाखेरि होइन के भन्ने एउटा भाकीको कुरा हो समयले हामीले जतासुकै डोराउँछ हामी त्यतै जान्यो भोलिको दिनमा हामी यो सिस्टमै हुन्छ या हुँदैन थाहा हुँदैन आज हामी यसरी बोलिरहेको छौँ भोलि नहुनु नै सक्ला समयले हामीले जहाँ जहाँ पुऱ्याउँछ हामी त्यही पुग्ने कि जस्तो अगाडि काल्पनिक गरेको कुरा पछि पुग्न सक्दैन कि भनौँ न मैले पछि चलचित्र खेल्छ रे म यस्तो गर्छु रे भनेर अगाडि काल्पनिक गऱ्यो भने नहुनु नै सक्ला भनेपछि तपाईँको चाहिँ यो हुन्छ नि तामाङ चलचित्र क्षेत्रमा तपाईँको यात्रा यही टुङ्गिन्छ या यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ म चाहिँ यो भन्न चाहन्छु किनकि तिमीलाई पनि चलचित्र पहिला हेर्नुहोस् यदि दर्शकले मन पराएन भने यो चलचित्र सेक्टरमा मैले बाचा गरेको छु धेरै इन्टरभ्यूहरूमा यो तिमीलाई पनि चलचित्र चाहिँ कसैले मन पराएन भने चाहिँ यो चलचित्र फिल्मबाटै म ब्याग हुन्छु सदाको लागि हामीले त्यस्तो भन्नु हुँदैन एउटा चल्दो बल्दो एउटा तामाङ चलचित्र सेक्टरको एउटा हिरोले नै पछाडि ब्याग दिँदाखेरि त अलिकति हुँदैन नि राम्रो पनि हुँदैन नि त अब अरूले दिन्छ दिँदैन भन्ने कुरा भन्दा नि आफूले दिने हुन्छ दर्शकको माग हुन्छ नि त दर्शकले नै मलाई रुचाएको छैन मन पराएको छैन मेरो भोइसहरू होइन मेरो फेसहरू मेरो एक्टिङहरू मन पराएको छैन म किन आउनु त बेकारमा होइन म चाहिँ चाहन्छु हजुर ब्याक नहोस् तिङ्ला पुजु फिल्मलाई चाहिँ सम्पूर्ण दर्शक श्रोता महानुभावहरूले यति धेरै माया गरिदिनु भन्न चाहन्छु म आफ्नो तर्फबाट पनि तपाईँहरू जुनसुकै ठाउँमा बसेर हेरिराख्नु भएको भए पनि हाम्रो चैतको 7 गते चाहिँ शनिबार भक्तपुर बाह्र सिनेमाहरूमा चाहिँ हाम्रो तिङ्ला पुजु चाहिँ रिलिज हुँदैछ तपाईँहरू बिहानको 11 बजी आएर तपाईँहरू हेरिदिनुहोस् हेरिदिनुहोस् अनि कति गते हाम्रो हाम्रो तामाङ चलचित्रलाई अगाडि बढाउनु पर्छ कसरी गर्नुपर्छ सहयोग तपाईँ सम्पूर्णको पनि हात छ सहयोग गरिदिनु भन्न चाहन्छु हामी अब करिब करिब कार्यक्रमको अन्तिम चरणमा छौँ म तपाईँलाई केही भन्नु छ याङ्ला टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूको लागि तपाईँको आज तिङ्ला पुजुको तर्फबाट व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूको लागि विशेष गरी याङ्ला टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकप्रति नमस्कार यतिखेरको समयमा तपाईँ के अरे याङ्ला टिभी चाहिँ हामी मार्फत जोडिराख्नु भएको छ पक्कै पनि हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र साथसाथै याङ्ला टिभीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि यो पनि भन्न चाहन्छु कि हाम्रो भक्तपुरमा चाहिँ यही चैत्र 7 गते शनिबारको दिन 11 बजे तिङ्ला पुजु प्रदर्शन हुँदैछ सबैजना आइदिनु होला हेरिदिनु होला अनि त्यसपछि 14 गते चाहिँ त्यही चैत्र है चैत्र 14 गते बनेपामा प्रदर्शन हुँदैछ सो शुभकामना हलमा सम्पूर्ण दर्शक चाहिँ आउनुहुन्छ भन्ने आशा राखेको छु पक्कै पनि आएर हलसम्म आएर हेरिदिनु होला राम्रो या नराम्रो प्रतिक्रिया दिन सक्नुहुनेछ भन्न चाहन्छु हस्त धन्यवाद तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा नमस्ते लासेफ्याको नाम म रोशन तामाङ है तपाईँहरूकै कलाकार नायक पनि भन्न चाहन्छु तिङ्ला पुजु चलचित्र अलिकति डिफ्रेन्ट ल्याएको छ हामीले कसरी डिफ्रेन्ट छ भन्दाखेरि हिजोको संस्कारलाई छोडेर हामीले तामाङ चलचित्र हो तामाङ चलचित्रमा हामीले यसमा के प्राथमिकता दिएको छ भन्दाखेरि एउटा भाषालाई प्राथमिकता दिएको छ हिजोको कल्चर यसमा 1% पनि छैन र तामाङ ड्रेसलाई हामीले प्राथमिकता दिएको पनि छैन र मद्रासी स्टाइलको चलचित्र बनाएको छ एक्सन लभ स्टोरी अनि फ्यामिली पारिवारिक चलचित्र पक्कै मलाई आशा छ जति पनि दर्शक श्रोताहरूले हामीले टिभी हेरिरहने दर्शकहरूले चाहिँ फिल्म हेरिदिनु होला हलसम्म आएर होइन यदि यो चलचित्र तपाईँहरूले मन पराइदियो भने फेरि पनि म रिटर्न ब्याक हुन्छु यदि मन पराइदिनुहुन्न भने रिटर्न ब्याक हुँदिनँ होला सायद किनकि आशा छ मलाई सबैजनाले मन पराइदिनुहुन्छ भनेर चैत 7 गते सबैजनालाई निम्तो दिन चाहे भक्तपुर बारे सिनेमा हलमा बिहानको 11 बजे त्यसै गरी बनेपाको मयुरहरू शुभकामना शुभकामना पनि आइदिनु होला सबैजना त्यहाँ चाहिँ चैत 14 गते शनिबारै पऱ्यो होला सायद शनिबार होइन दिनको 12 बजे सबैजना आएर हेरिदिनु होला यदि यो चलचित्र मन पराइदिनु हो भयो भने म फेरि नेक्स्ट टाइम तपाईँहरू सामु भनौँ न नयाँ चलचित्र लिएर आउँछु यदि सबैजनाले माया गर्नुहुन्छ रोशन तामाङलाई भने म तपाईँहरूलाई भनौँ न यो सूचना दिन पनि चाहन्छु जति पनि तामाङहरूले एउटा 100-200 टिकट काट्न एकदम गाह्रो भएको छ किन गाह्रो भयो र कसरी गाह्रो भयो होइन मलाई सबैभन्दा दुःख लाग्ने चाहिँ यहाँनिर छ
नेपाली चलचित्र चाहिँ 500,000 टिकट काटेर हेर्न सक्नुहुन्छ भने तामाङ चलचित्र चाहिँ 200 टिकट काट्न पनि नसक्ने दर्शकहरू पनि धेरै देखेको छु। तामाङ फिल्म भयो भन्दा पनि चाहिँ फ्रीमा हेर्न चाहने दर्शकहरू पनि धेरै देख्यो। किन चाहिँ यस्तो तामाङ चाहिँ किन यसरी हेला गर्नुहुन्छ? हामीले पनि एउटा चलचित्र निर्माण गर्दा 20-30 लाख लगानी गरेको हुन्छ, घाम पानी नभनिकन चाहिँ उकालो ओह्रालो गुन्द्रुक ढिँडो खाएर चाहिँ हामीले काम गरेको हुन्छ। कतिपय बेला भनौँ चौचो मात्र खाएर काम गर्नुपर्ने अवस्थाहरू हुन्छ, भोकभोकै काम गर्नुपर्ने अवस्थाहरू पनि हुन्छ। त्यसै गरी एक्चुली यो चलचित्र तिमीलाई बुझ्दै हेरिदिनुहोस्, सबैजनालाई म यही सूचना दिन्छु, यदि मन पराइदिनु हुन्छ भने रिटर्न ब्याक गर्नु भने म एकचोटि बाह्रै सिनेमा हलमा जति पनि तामाङ हुनुहुन्छ यहाँ सबैजनालाई म व्यक्तिगत तर्फबाट पनि फ्री देखाउने बाचा गर्छु। बिना टिकटमा भक्तपुर सिनेमा हलमा तपाईँहरू सबैजनाले भनौँ न यो चलचित्र मन पराइदिनु भयो, रिटर्न ब्याक हुनु पऱ्यो, फेरि पनि यो चलचित्र हेर्नु पऱ्यो भने पनि म तपाईँहरूले सबैलाई फेरि फ्रीमा देखाउने बाचा गर्छु, यही भन्न चाहन्छु सबैजनालाई। हस् त धन्यवाद हजुरहरू दुवैजनालाई समय दिनुभयो, व्यस्त समयको बावजुद पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद यहाँलाई सबै परिवारलाई धन्यवाद। अन्त्यमा याङ्ला टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोता महानुभावहरूको लागि म कार्यक्रम प्रस्तुता भावना घिसिङ यहाँबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला हामीलाई यतिखेरसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई र यतिखेरसम्म पनि भिडियोलाई खिचेर साथ दिनुहुने हाम्रो इन्टायर टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु चैत 7 गते बाराई हलमा तिङ्ला पुजु तामाङ चलचित्र तिङ्ला पुजु प्रदर्शन हुँदैछ, कृपया तपाईँहरू सम्पूर्ण दर्शक श्रोता मानवहरू तपाईँ जुन ठाउँमा भए पनि कृपया आएर हेरिदिनुहोला, प्रतिक्रिया दिनुहोला, आफ्नो संस्कार र संस्कृतिलाई बचाउन अनि केही गर्नुपर्छ भन्ने केही लाग्छ भने तपाईँहरू आएर साथ दिनु सल्लाह दिन सक्नुहुन्छ, राम्रो नराम्रो प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै जय होस् नेपालको, जय होस् नेपालीको, अनि जय होस् सम्पूर्ण नेपालीको, अनि जय होस् याङ्ला टिभी परिवारको भन्दै म यहाँबाट छुट्टिन चाहन्छु। हस् त नमस्ते। This is Yangla Company Private Limited, and you are watching Yangla TV.